if vertices of the triangle ABC are 2 3 A 2 3 B 4 5 and C 7 2 respectively. Find the angle between AB and CD, AB and BC. यो भन्न नि सक्छ और एंगल ABC. ल यहाँ हेर्नु है, अब अलिकति यसको ट्रायंगल को फिगर बनाउनु हेर्नु, केही पनि छैन, तपाईले गर्नु भइहाल्छ. A B C. अब सुन्नु, हामीले त एउटा A भन्ने पोइन्ट छ 2 3, B भन्ने पोइन्ट छ 3 4, C भन्ने पोइन्ट छ कति छ भने C भन्ने पोइन्ट 7 2. C भन्ने पोइन्ट छ 7 2. अब सुन्नु त, हामीले पढेको त्यो भेक्टर A भनेको के हो? पोजिसन भेक्टर हो कि हैन? पोजिसन भेक्टर हो. त्यसैले पहिला पोजिसन भेक्टर निकाल्नु पर्यो यसको. AB भेक्टर भनेको के हुन्छ? जस्तै AB को भेक्टर निकाल्नलाई दुईटा भेक्टर दियो भने, जस्तै यो त B भेक्टर होला. जस्तै यहाँ हेर्नु, ABC भन्ने एंगल निकाल्न भोलि यो AB र BC नदिन सक्छ. यो B भन्ने एंगल निकाल्नलाई B भन्ने त के मिले बन्छ? एउटा AB मिले बन्छ, एउटा BC मिले बन्छ. त्यसो भने AB भेक्टर भनेको के हो? AB भेक्टर भनेको मैले जहिले पनि पढाएको छु, भनेको छु, यो AB भेक्टर भनेको OB पछिको माइनस अघिको भेक्टर माइनस अघिको भेक्टर हुन्छ. त्यसैगरी BC भेक्टर भनेको के हुन्छ? ल भन त के हुन्छ? BC भेक्टर बा के हुन्छ बोल्नु त? हेलो, ल बोल्नु. BC भेक्टर बा के हुन्छ? अनुपा? BA vector plus AC vector. त्यस्तो होइन. BA vector त्यो होइन, BC मात्र. पोजिसन भेक्टरमा कसरी निकालिन्छ BC भनेको? जस्तै यहाँ हेर त, जस्तै यो AB भन्ने भेक्टर भयो भने, AB भन्ने भेक्टर भनेको त यहाँ O भयो भने के हुन्छ? AB भेक्टर भनेको AO प्लस OB हुन्थ्यो. अनि AO भनेको उल्टो डाइरेक्सन हो, यता र यता गएको डाइरेक्सन हो नि त. AO भनेको माइनस हुने भयो. त्यसपछि के हुन्छ? OB भेक्टर माइनस OA भेक्टर हुन्थ्यो पोजिसन भेक्टरको केसमा. हेरौँ के, अहिले ट्रायंगलको केसमा नहेरौँ. अहिले अरु केही छैन भन्न ठान्नुस्, यति मात्र छ. एउटा O भन्ने पोइन्ट यहाँ भयो भने पोजिसन भेक्टरको फिक्स त यहाँ हुन्छ नि त. यसरी भन्ने हो कि. अब यसलाई हेर्ने, त्यसो भएको कारणले गर्दाखेरि एउटा कुरा याद गर्नु कि पोजिसन भेक्टर निकाल्नु पर्छ. फर्स्टमा ट्रायंगलबाट के निकाल्नु पर्छ भन्दा पोजिसन भेक्टर निकाल्नु पर्छ. यसबाट हामीले सबैभन्दा पहिला पोजिसन भेक्टरको केसलाई लिने. अब त्यसो भने फर्स्टमा के गरौँ भने, हियर ल यहाँ हेर्नुस्, A बाट एउटा पोजिसन भेक्टर फिक्स मान्ने O मान्ने भने
ओ देखि ए सम्मको भेक्टरलाई हामीले के लेख्न सक्छौं? अब भन्नु त OA भेक्टर भनेको 2I भेक्टर प्लस 3J भेक्टर सकिन्छ? कुनै एउटा O उपदेखि यसरी राख्ने हो भने O देखि ए सम्मको भेक्टरलाई हामीले के मान्न सकिन्छ? OA भेक्टर यहाँ हेर्नु त OA भेक्टर निकाल्ने हो भने अब हामीले त OA भेक्टर भनेको कति हुन्छ? 2I प्लस 3G। त्यसो भने OB भेक्टर भने कति हुन्छ ल भन्नु त? O देखि B सम्मको बोलौं O देखि B सम्मको हामीलाई यो निकाल्न खोज्दैछौं कि हामी अब यो निकाल्न खोज्दैछौं। त्यसैले OA भेक्टर भनेको 2 3 लाई भेक्टर रिप्रेजेन्टेसन गर्दाखेरि के हुँदो रहेछ? OA भनेको 2 3 अनि B भेक्टरलाई चाहिँ OB भेक्टरलाई चाहिँ के लेख्न सकिन्छ? 3I प्लस 4J। अब सुन्नु त यो ट्रायंगलबाट यो पोजिसन भेक्टरको ट्रायंगलबाट पोजिसन भेक्टरको ट्रायंगलको डेफिनेसन अनुसार के हुन्छ भन्दा यहाँ ए अनुसार गर्दै यो तपाईले एक्जाममा त डाइरेक्ट गर्दा हुन्छ फ्रम द AB भेक्टर इक्वल टु ल AB भेक्टर भनेको मैले भनेको छु पछिको माइनस अघिको पोजिसनमा OB भेक्टर माइनस OA भेक्टर कसरी भयो भन्ने कुरा म यहाँ भन्छु। यहाँ ध्यान दिएर हेर्नु होला। AB भनेको के हुन्छ रे? अब ट्रायंगल ल अनुसार भन्नु त AB भनेको A देखि B मा जानु छ, जानु पर्ने हाम्रो यहाँबाट यहाँ हो। अब यो मान्छे त के हुन्छ? कसरी जान्छ भन्दा A बाट O तिर जान्छ, यहाँ जान्छ। त्यसैले यहाँ यो त OA भनेको ठाउँमा AO भेक्टर भयो अनि O देखि B तिर जान्छ, हेर्नुस् त। त्यसो भने अब यहाँ हेर्नुस् त यो OA लाई के लेख्न पाइन्छ? माइनस OA भेक्टर लेख्न पाइन्छ प्लस OB भेक्टर। त्यसो भने के लेख्न पाइयो भन्दा OB भेक्टर माइनस OA भेक्टर। अब यो कुरा त तपाईहरुलाई मैले एउटा कन्सेप्टबाट बुझाएँ, अगाडि नैकै कुरा हो, पोजिसन भेक्टरको कन्सेप्ट हो यो कुरा तपाईले गरिरहनु पर्दैन। सिधै के गर्ने रे? AB भेक्टर भनेको के हुँदो रहेछ भन्दा OB माइनस OA। त्यसो भने त्यसलाई ट्याग डिलिट हान्दियौ। ल यो रहेछ 4,5। लो त्यसो भने भन्नु त ल OB भेक्टर कति छ? बोलौं 80 माइनस 2I भेक्टर प्लस 3J भेक्टर। त्यसो भने के हुन्छ ल भन्नु त? बोल त लक्ष्मी। हेलो हजुर सर। ल भन्न त यहाँ के हुन्छ अब? माइक अन गरेर बस्नु त सबैजना। कति हुन्छ भन्नु त? 3I plus 4J vector, 3I vector plus 4J vector 4J भेक्टर minus 2I vector minus 3J vector। ल भन्नु अब के हुन्छ? अब I vector plus J vector एक्सिलेन्ट। ल यस्तै गरी अर्कोको गरौँ त ल। अब हामीलाई चाहिएको अर्को साइड कुन हो? ABC। हामीलाई एंगल ABC चाहिएको भने त यो माथिल्लो साइडको आयो। अब अर्कोको के हुन्छ ल भन्नु त? AB त आयो, अब यसै गरी BC निकाल्ने। सिमिलरली
त्यसै गरी ल भन्नुहोस् त ओबी भेक्टर भनेको कति हुन्छ यहाँ एउटा ओ यहाँ मान्यो भने यसका लागि ओबी भेक्टर भने कति हुन्छ ल भन्नु त पोजिसन एउटा यही हो नै माने नि भयो पोजिसन त एउटै हुन्छ त्यो तीनटै ट्रायंगलको यो माथि नै लेखिएको छ 4i भेक्टर प्लस 5j भेक्टर त्यसै गरी अब अर्को ओ देखि सी सम्मको ओसी किनकि हामीलाई बीसी चाहिएको नि त किन हेर्नु त एंगल एबीसी निकाल्नु छ एबीसी भनेको कुन कुन साइड मिलेर बनेको हो एउटा एबी भन्ने साइड मिलेर बनेको हो अर्को बीसी भन्ने साइड मिलेर बनेको यो एंगल त्यही भएर दुईटै भेक्टर निकाल्नु पर्यो त्यसो भने ओबी भेक्टर भइगयो अब ओसी भेक्टर इक्वल टु 7i भेक्टर प्लस 2j भेक्टर नाउ वी नो अब हामीलाई के थाहा छ भने बीसी भेक्टर भनेको के हुन्छ ल भन्नु त बीसी भेक्टर इक्वल टु ल यसको फर्मुला भन ल भन्नु त के हो यसको फर्मुला पछिको माइनस अघिको पोजिसन भेक्टरमा ओसी माइनस ओबी ठीक छ पछिको माइनस अघिको त्यसो भने के हुन्छ लु भन्नु त लिजा बोल लिजाले भन्छ म लेख्छु 7i vector 7i vector plus 2j vector minus 3i vector 3i bracket में 3i चाहिँ कहाँ छ ए माथि 3i plus 4j vector बीसी में 3i छ माथि 3i plus 4j यहाँ चाहिँ मैले किन अर्कै लेखेँ 4 5 लेखेछु त मैले यहाँ मिस्टेक सारे क्या हो एकछिन है यहाँ 3 2 3 4 5 रहेछ मैले यहाँ तल गएर बिगारेछु नि त यहाँनिर के 3i हुँदैन है यहाँ के हुन्छ भने 2 3 त भइहाल्यो माथिको यहाँ 4 5 भएपछि यहाँ नि 4 5 हुनु पर्यो नि 4 5 यहाँ नि 4 यहाँ 5 यहाँ 4 यहाँ 5 त्यसो भने 4 मा 2 गयो 2i भेक्टर अनि 5 मा 3 गयो 2j भेक्टर हेर त हेर यहाँ मिस्टेक गरेछ नि यहाँ 4 5 छ यहाँ लेख्ने बेला के लेखेछ 3 4 लेखेछ 4 5 भएपछि के लेख्नु पर्यो 4 5 लेख्नु पर्यो नि 4 minus 2 2 5 minus 3 2 ओके यहाँ 4 5 भएपछि यहाँ के हुने भयो 4i भेक्टर प्लस 5j भेक्टर ल अब यसको काम गर्नुस् त 4 मा 3 घट्यो बोल्नु ल 3i माइनस के हुन्छ भन्नु त भन्नु त बोलो 3j vector ल अब ए बी भेक्टर ए नै आयो भेक्टर बी नै आयो भेक्टर ए भनेको यो हो एबी भेक्टर बी भनेको बीसी अब यसको एंगल निकाल्न आइहाल्छ ल एंगल निकालौँ त यसको एंगल यहाँसम्म सार्नु त ल के छ यहाँसम्म सार्नु त यहाँसम्म सारौँ है
लेख्दाखेरि हामीले सानो मिस्टेक लेखेछ नि त। यहाँ लेख्नु पर्थ्यो 4i भेक्टर प्लस 5j भेक्टर लेख्नु पर्थ्यो। अब पछिको माइनस 4i भेक्टर प्लस 5j भेक्टर माइनस 4i भेक्टर प्लस 5j भेक्टर। ल एउटै भयो त पछि माइनसले खोल्यो भने 2i भेक्टर प्लस 3j भेक्टर। यो गर्दाखेरि 4 मा 2 घट्यो 2i भेक्टर, 5 मा 3 घट्यो 2i भेक्टर 2j भेक्टर। ल कहिलेकाहीँ के दिन्छ भने यो राइट एङ्गल ट्रायङ्गल हो भनेर सो गरेर भन्यो भने भेक्टर ए डट भेक्टर बी देखाइदियो भने पहिला त्यसका लागि चाहिँ गर्नु पर्यो, यसले राइट एङ्गल सो गर्नु पर्यो। राइट एङ्गल सो गर्न एङ्गल 90 डिग्री हुन्छ भने सो गर्ने भयो। यहाँसम्म भेक्टर ए भेक्टर बी चाहिँ हामीले के भन्छौँ भने भेक्टर ए र भेक्टर बी जस्तो भयो। अब हामीलाई चाहिएको त ओ ए र ओबी होइन, हामीलाई चाहिएको त एबी र बिसी भेक्टर हो। बिसी भेक्टर त दुईटा भेक्टरबाट निकाल्दाखेरि अब हामीले यसको फर्मुला लगाउनु पर्यो, पछिको माइनस अघिको है। अलिकति थप एडिसनल छ यहाँ। पोजिसन भेक्टर भन्यो भने घटाउनु यस्तो गर्नु परेन, पोजिसन भनेन भने हामीले गर्नुपर्छ। यो हाम्रो बुकमा पनि हामीले गरिसकेको क्वेसन हो, कहाँनिर गरेको छ भने अब सबै एक्सर्साइज गर्नेहरूले त यो ल अब सुन्नु भयो। अब के गर्ने भने अब हामीसँग एबी भेक्टर भनेको कति आयो अरे बोल त लु भन। कति आएको थियो? 2i भेक्टर 2i plus 3j vector 3j कि 2j 2j vector अर्को बीसी भने कति आएको थियो? 3i भेक्टर माइनस 3j vector 3j भेक्टर। ल यसको एङ्गल बिट्विन देम यसको एङ्गल चाहिँ थीटा यसरी लैहाल्नु है। हाम्रो ट्रायङ्गलमा दुईटा पोइन्ट थियो, एउटा कुनै एउटा पोजिसन लियौँ, यो पोजिसन र यो पोजिसनको आधारमा हामीले यो भेक्टर पत्ता लगाइयो। अनि यही पोजिसन यो भेक्टर र यो भेक्टरको आधारमा यो भेक्टर पत्ता लगाइयो। अब यो दुईटाको एङ्गल पत्ता लगाउनुपर्छ हामीले यो दुईटाको एङ्गल बनाउनुपर्छ। यो भेक्टरको र यो भेक्टरको एङ्गल निकाल्नुपर्छ। भनेपछि यो भेक्टर ए भयो, यो चाहिँ अब भेक्टर ए जस्तो भयो, यो चाहिँ भेक्टर बी जस्तो भयो। अब एङ्गल निकाल्नलाई भेक्टर ए र ए को बी को एङ्गल भनेको त सब एट फर्स्ट के गर्नु पर्यो भने भेक्टर ए डट भेक्टर बी निकाल्नु पर्यो। भनेपछि एबी डट बिसी एबी भनेको फर्मुला के हो? एबी डट बिसी भनेको फर्मुला के हो भन्दा x2 x1 के हो फर्मुला बोल्नु त हिजो पढेको x2 x1 प्लस y2 y1 हो नि फर्मुला के होइन? यसको डट प्रडक्ट निकाले फर्मुला। त्यसो भने कति आयो भन्नु त? x2 x1 y2 y1। x2 भनेको 2 इन्टु y2 भनेको
एउटा 2 यहाँ 3 आयो ल पहिला अगाडि 1 पछि 2 लेख्ने हुन्छ केही फरक पर्दैन 1 2 ल यो 1 2 जता जता लेख्ने केही फरक पर्दैन 2 into 3 प्लस माइनस 3 into 2 कति आयो 2 3 जा 6 प्लस माइनस 6 हुने भयो इक्वल टु 0 ल भन्नु यसको एंगल कति होला एंगल निकाल्न अरु पनि गरेर बस्दा पनि हुन्छ कि यहाँ 0 आएपछि त यो 90 डिग्री हुन्छ भनेर भन्न सकिन्छ नि त कि सकिदैन सिधै एंगल बिट्विन द A and GLA angle between AB dot BC equal to is right angle भन्दा नि भयो हैन अथवा 90 डिग्री भन्दा नि भयो राइट एंगल हैन सर यस्तो त्यो कन्सेप्टमा आएन भने के गर्न सकिन्छ भने यसको पनि म्याग्निट्युड पनि निकाल्ने के निकाल्ने भन्दा म्याग्निट्युड पनि निकाल्ने AB भेक्टरको म्याग्निट्युड AB भेक्टरको म्याग्निट्युड भनेको हाम्रो फर्मुला हो रुट अन्डर x1 को स्क्वायर प्लस y1 को स्क्वायर x1 को स्क्वायर भनेको तपाईले 2 को स्क्वायर प्लस 2 को स्क्वायर भनेको रुट अन्डर कति आयो 2 को स्क्वायर 4 प्लस 4 भनेको 8 आयो रुट 8 आयो त्यसैगरी अब भेक्टर BC को पनि म्याग्निट्युड निकाल्ने अब BC को म्याग्निट्युड कति हुन्छ ल भन्नु त BC को म्याग्निट्युड इक्वल टु रुट अन्डर x2 को स्क्वायर प्लस y2 को स्क्वायर त्यसपछि 3 को स्क्वायर प्लस माइनस 3 को स्क्वायर त्यसपछि 9 प्लस 9 रुट 18 BC मात्र हैन BC भेक्टर को म्याग्निट्युड ल अब हाम्रो फर्मुला के हो भन्नु त हाम्रो फर्मुला त के हो भन्दा नाउ एंगल बिट्विन देम एंगल बिट्विन AB vector and BC vector AB vector र BC vector को एंगल चाहिँ कति हुन्छ भन्दा cos थीटा इक्वल टु फर्मुला के हुन्छ भन्दा के हो फर्मुला बोलौं त आकाश भन ल फर्मुला के हो हजुर सर यसको फर्मुला भन त ल cos थीटा को फर्मुला के हो एंगल निकाल्ने फर्मुला A into B by A को मैग्निट्यूड and B and into B को मैग्निट्यूड A को मैग्निट्यूड into B को मैग्निट्यूड गुड ल अब त्यसो भने यो त माथिको 0 छ हो यो बाइ यसको भ्यालु रुट 8 यसको भ्यालु इन्टु रुट 18 भनेपछि जतिलाई डिभाइड गर्ने 0 cos थीटा इक्वल टु कति बराबर 0 हुन्छ भन्नु त cos 90 cos थीटा इक्वल टु गुड निकेश बोल्नु पर्यो है cos 90 डिग्री देयरफोर थीटा इक्वल टु 90 डिग्री यति यसरी गरेर भ्यालु निकाले पनि हुन्छ मैले त यही म चाहिँ हो भने त्यत्रो थ्योरम पढेको छ दुईटा भेक्टरको प्रोडक्ट 0 हुन्छ भने त्यो दुईटा भेक्टरले बनाउने एंगल कति हुन्छ परपेन्डिकुलर हुन्छ एक अर्कामा अर्को परपेन्डिकुलर हुन्छ भनेर म यही क्लेम गरेर लेख्छु किनकि भेक्टर AB.BC इक्वल टु 0 सच दैट these two vectors make an angle 90 डिग्री भनेर यही लेख्दै पनि हुन्छ यो यहाँबाट तल सबै गरिरहनु पर्दैन अब यहाँ 0 आएन भने त यहाँसम्म पुग्नै पर्यो अब तपाईलाई सुन है निकेश यहाँ के रे आदर्श ढिला आउनु भएको छ यहाँ मैले थोरै अगाडिको रिभ्यु गराएँ के छ भने नि आदर्श यहाँ क्वेशन के इफ द भर्टिसेस अफ द ट्रायंगल्स आर 2 3 4 5 7 2 respectively find the angle between the AB and BC or कहिलेकाहीँ यो AB and BC नभन्न नि सक्छ एंगल बिट्विन द ABC भनेर पनि एंगल ABC निकाल्नुस् भनेर पनि सोध्न सक्छ त्यसको लागि अब यहाँ मैले एउटा फिगर फेरि बनाएर भन्छु यो फिगर मेटेर भन्छु ल यहाँ ध्यान दिएर हेर्नु होला
ल पहिला एउटा ट्रायंगल बनाइने यो ट्रायंगल बनाइसकेपछि यो ट्रायंगलको ए भनेको कोअर्डिनेट लेखियो 2 3 बी भनेको कोअर्डिनेट लेखियो 4 5 सी भन्ने कोअर्डिनेट लेखियो 7 2 सुन्नु अब यसका लागि भेक्टर ए को भेक्टर के हो त भन्दा एउटा पोजिसन भेक्टर फिक्स गर्ने पोजिसन भेक्टर चाहिन्छ यसका लागि एउटा पोजिसन भेक्टर लियो भने ओए भयो हेर्नुस् त ओए लाई कसरी लेख्न सकिन्छ 2i + 3j यहाँ लेखे अब यसका लागि पनि पोजिसन भेक्टर यही हो यसका लागि कसरी लेख्न सक्यो 4i + 5j त्यसो भने भेक्टर ल अफ ट्रायंगल ल अनुसार हेर्नु त यो यता गएको भेक्टर यो यता गएको भेक्टर हो अब एबी भेक्टर भनेको के हुन्छ ए देखि बी सम्म एओ हुन्छ त्यही भएर यो नेगेटिभ हुने भयो अनि मैले भने यसको फर्मुला के पढाएँ भने एबी भेक्टर भनेको पोजिसन भेक्टरको केसमा पछिको माइनस अघिको के अरे फर्मुला पछिको माइनस अघिको ओबी माइनस ओए यसमा भन्नु त ल एसी को के हुन्छ एकजनाले बोल्नु त ल एसी भेक्टरको फर्मुला के हुन्छ एकजना ओसी माइनस ओ ओ गुड के हुन्छ ओसी माइनस ओए यसरी अनि बीसी को भेक्टरमा के हुन्छ भन्नु त बीसी भेक्टरमा के हुन्छ निकेश बीओ माइनस ओबी बीओ भन्दा नि पोजिसनबाट सुरु बीओ माइनस ओबी माइनस पछिको माइनस अघिको है बीसी भनेपछि के अरे पछिको माइनस अघिको ओसी माइनस ओबी के अरे फर्मुला पछिको माइनस अघिको त्यसो भने यहाँ हेर्नु त्यसरी एबी भेक्टर निकाल्यो एबी भेक्टर भनेको ओबी माइनस ओए गर्यो एबी को भ्यालु के ओबी को भ्यालु 4i + 5j ओए को भ्यालु 2i + 3j 4 बाट 2 घट्यो 2 बाँकी 5 बाट 3 यो माइनसले खोल्दा माइनस हुन्छ 2i हुन्छ यसै गरी अब हामीलाई त एंगल यो चाहिएको हो हैन है हामीलाई चाहिएको एंगल यो एंगल बनाउने एउटा साइड यो हो एउटा साइड यो भर्खर यो भेक्टर निकाल्यो यो भेक्टर निकाल्यो अब यस्तै गरी यही पोजिसन भेक्टरबाट यसरी यहाँ अर्को पोजिसन बनाउने अब यसका लागि पोजिसन भेक्टर एउटा बी हो एउटा ओबी हो एउटा ओबी हो अर्को ओसी हो त्यसो भने हामीलाई चाहिएको बीसी हो बीसी भनेको के हुँदछ भन्दा ओसी माइनस ओबी भयो ओसी माइनस ओबी ओसी भनेको कति हुँदो रहेछ 7i भेक्टर + 2j भेक्टर ओ देखि सी सम्मको 7i भेक्टर + 2j भेक्टर यसको कति हुन्छ 4i भेक्टर + 5j भेक्टर बिचमा माइनस भएर माइनसले खोल्दाखेरि भरे 7 - 4 हुन्छ 2 - 5 हुन्छ अनि -3 भयो अब सुन्नु सर यो बीसी नै किन निकालेको एसी किन ननिकालेको भन्दाखेरि यहाँ सोधेको छ यो एंगल सोधेको भएर यो एंगल बनाउने भेक्टरहरू निकाल्ने अनि यो दुईटा भेक्टरहरूको प्रयोग गरेर यसको थीटाको भ्यालु निकाल्ने भोलि एक्जाममा के सोधिन सक्छ यही क्वेशनलाई ट्रायंगल एबीसी इज अ राइट एंगल ट्रायंगल भन्यो भने यो तीनटै एंगल मध्ये कुनै न कुनै एउटा एंगललाई 90 डिग्री देखाउन सक्यो भने राइट एंगल हुन्छ त्यसरी पनि तपाईले गर्न सक्नु पर्यो अर्को कुरा के हुन्छ भने भोलि यो एंगल निकाल्नुस् भनेर सोध्यो ल यो यहाँ सुन है यहाँ एबीसी भेक्टर एंगल एबीसी को ठाउँमा एंगल एसीबी सोधेको भए के हुन्थ्यो एसीबी अथवा एंगल बिट्विन एसी एन्ड बीसी भनेर सोध्यो भने के हुन्थ्यो भन्दा पहिला एसी निकाल्नु पर्यो एबी निकाल यहाँ एबीसी भनेपछि त एबीसी छैन नि त त्यहाँ त के छ एसीबी भन्यो भने ए देखि सी निकाल्नु पर्यो बी देखि सी निकाल्नु पर्यो एंगल बनेको ठाउँमा पुग्नु पर्यो यो एंगल निकाल्नलाई
एक फेर बीसी भेक्टर भनेको यही भइहाल्यो। अब एसी भेक्टर निकाल्ने अनि यो भेक्टरलाई अहिले हामीले यसको एबी को युज गरेको छ, एबी को ठाउँमा कसलाई प्रयोग गर्ने, एसी लाई प्रयोग गर्ने अनि दुईटा भेक्टरको जसरी हामीले यहाँ पछिल्लोमा गर्यौं त्यसै गरी तपाईले ए र बी निकाल्ने। एबी भनेको यति आयो, एबी भनेको यो भेक्टर हो, बीसी भनेको यो भेक्टर हो, यसको प्रोडक्ट गर्ने, ए डट बी निकाल्ने, म्याग्निट्युड अफ ए निकाल्ने, म्याग्निट्युड अफ बी निकाल्ने अनि एंगल बिट्विन देम भनेको cos थीटा इक्वल टु फर्मुला यो हो। ए भेक्टर ए भनेको ठाउँमा अब तपाईले यहाँ यसमा चाहिँ अलिकति यस्तो लेखिदिनु भयो भने अझ राम्रो हुन्छ। के राम्रो हुन्छ भन्दा ए भेक्टर ए को ठाउँमा एबी भेक्टर इन्टु बीसी भेक्टर बाई म्याग्निट्युड अफ एबी भेक्टर इन्टु म्याग्निट्युड अफ बीसी भेक्टर हुन्छ भनेर तपाईले यस्तो लेखिदिनु भयो भने अझ राम्रो हुन्छ है। अनि त्यसपछि यो 90 डिग्री भयो, एउटा एंगल 90 डिग्री भएपछि यो ए ट्रायंगल एबीसी इज अल्सो राइट एंगल ट्रायंगल भनेर हामीले प्रुभ गर्न सक्छौं। अब यो भन्दा पछाडी एउटा के गरौँ भने तपाईहरु अलिकति जोडिनु भएको छ। हामी 8:49 भयो, 8:09:15 सम्म पढ्छौं है। ओके, यहाँ के छ भने एउटा अर्को पनि क्वेशन यसलाई रिभाइज गरौँ। यो पढाइसकेको क्वेशन हो तर पनि if find the angle between vector A and vector B. Find the angle between the vector A and vector B. यहाँ दिएको छ vector A plus vector B plus C equal to 0 where magnitude of vector A equal to 4, magnitude of vector B equal to 3, magnitude of vector C equal to root 37. यसको के गर्न सकिन्छ होला ल भन्नु त। म्याग्निट्युड भनेको त डिस्टेन्स हो, जस्तै यो एबीसी भयो भने जस्तै यसलाई एबीसी भन्दा नि भेक्टर ए एन्ड भेक्टर बी, भेक्टर ए जस्तै यसलाई भेक्टर ए होला, यसलाई भेक्टर बी होला, यसलाई भेक्टर सी होला। ल यसको यो एंगल निकाल्नु पर्यो। कसरी निकाल्न सकिन्छ होला ल भन्नु त। लिजा यो क्वेशन गराएको छु मैले, ल बोल्नु त। लाग्दा छ भन्नु ल। अनुपारा लक्ष्मी जसले भन्दा नि हुन्छ। अरुण ल के गर्न सकिन्छ भन्नु त ल। भेक्टर ए प्लस भेक्टर बी प्लस भेक्टर सी इक्वल टु 0 ठीक छ। अब सुन्नु है, म यसलाई इक्वल टु 0 यो हामीलाई दिएको छ। यो भनेको त म्याग्निट्युड भनेको स्क्वायर को हो नि त हैन। यहाँ हेर्नु ए र बी सोध्यो भने एंगल बिट्विन द भेक्टर ए एन्ड भेक्टर बी सोध्यो भने यिनीहरुको त दुईटा सँगै हुनुपर्छ हो किन एंगल बन्नलाई। यो छुट्टै छ नि, यो छुट्टै भएकोलाई खेद्दिने उता, छुट्टै भएकोलाई उता खेद्दिने, छुट्टै भएकोलाई उता खेद्दियो भने के हुन्छ भेक्टर ए प्लस भेक्टर बी इक्वल टु माइनस भेक्टर सी हुन्छ ठीक छ। बोल्नु त, किनकि यो दुईटा यसलाई त छुटाउनै पाइदैन किनकि एंगल बिट्विन देम भनेको छ। भेक्टर ए एन्ड भेक्टर बी भनेपछि यो दुईटाको एंगल बनाउनलाई त यो दुईटा सँगै राख्नु पर्यो नि, सँगै नराखे त एंगलै बन्दैन नि त। त्यही भएर भेक्टर ए र भेक्टर बी लाई सँगै राख्ने
तर c लाई चाहिँ पठाइदिनु उतापट्टि। अब के गर्ने, स्क्वायरिङ अन बोथ साइड गरौँ। स्क्वायरिङ अन बोथ साइड। त्यसैले स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने के हुन्छ ल भन्नु त, भेक्टर ए प्लस भेक्टर बी को होल स्क्वायर इक्वल टू माइनस सी को होल स्क्वायर। सुन्दैछौ? सुनेको छ कि छैन? सुनिरहेको छ। ल अब यसको के हुन्छ बोलौँ त, माइक अफ गरेर बस्ने होइन। माइक अन गरेर बोल्ने, लु बोलौँ त। के गर्ने होला? अब स्क्वायर खोल्दिने। ल स्क्वायर खोलौँ त, के हुन्छ? स्क्वायर खोलेपछि के हुन्छ? ए स्क्वायर प्लस बी स्क्वायर उता माइनस सी को स्क्वायर हुन्छ होला। ए स्क्वायर त्यस्तो हो, होल स्क्वायर फर्मुला त्यही हो पढेको। A square plus 2AB plus B square. भेक्टर ए को स्क्वायर प्लस 2 भेक्टर ए इन्टु भेक्टर बी इक्वल टू के गर्न पाइन्छ, यो सी स्क्वायर, सी भेक्टरको माइनस सी भेक्टरको होल स्क्वायर। यहाँको खै, यहाँको बी स्क्वायर हट्यो, प्लस भेक्टर बी को होल स्क्वायर इक्वल टू सी। ल ए स्क्वायर प्लस 2 ल भन्नु त, भेक्टर ए डट भेक्टर बी को ठाउँमा के राख्न पाइन्छ? फर्मुला के हो भन्दा नि, भेक्टर ए डट भेक्टर बी इक्वल टू Yes, 0. मैग्नीट्यूड अफ भेक्टर ए मैग्नीट्यूड अफ भेक्टर बी इन्टु कस थीटा हो कि हैन? Oh. ल त्यसो भने यसको ठाउँमा यो राख्दिएँ मैले, यसको ए बी को ठाउँमा कति राख्दिएँ अरे, मैग्नीट्यूड अफ भेक्टर ए मैग्नीट्यूड अफ भेक्टर बी इन्टु कस थीटा राख्दिएँ। मैग्नीट्यूड अफ भेक्टर ए मैग्नीट्यूड अफ भेक्टर बी इन्टु कस थीटा प्लस बी स्क्वायर इक्वल टू सी स्क्वायर। ल यो ए स्क्वायर भनेको ठाउँमा के पनि राख्न पाइन्छ अरे? ल बोल त, ए स्क्वायर भनेको मैग्नीट्यूड अफ ए को स्क्वायर हो, मैग्नीट्यूड अफ भेक्टर ए को स्क्वायर हो है, प्लस 2 इन्टु मैग्नीट्यूड अफ भेक्टर ए इन्टु मैग्नीट्यूड अफ भेक्टर बी कस थीटा। बी स्क्वायर भनेर के लेख्न पाइयो, मैग्नीट्यूड अफ भेक्टर बी स्क्वायर इक्वल टू सी स्क्वायर भनेर के लेख्न पाइयो, मैग्नीट्यूड अफ भेक्टर सी को स्क्वायर लेख्न पाइयो। अब आफ्नो भ्यालु छ, सबैको भ्यालु छ। ल राखौँ त भ्यालु। भेक्टर ए को स्क्वायर भनेको कति छ बोलौँ? भेक्टर ए को स्क्वायर भनेको 4 को स्क्वायर प्लस 2 इन्टु भेक्टर ए भनेको 4 भेक्टर बी भनेको 3 कस थीटा प्लस भेक्टर बी को स्क्वायर भनेको 3 को स्क्वायर इक्वल टू भेक्टर सी को स्क्वायर भनेको √37 को स्क्वायर। त्यसो भने के हुन्छ भन्दा 16 प्लस 4 2 जा 8 8 3 जा 24 कस थीटा इक्वल टू 37 स्क्वायरले रुट काट्यो। त्यसो भने अब के होला लु भन्नुस् त, कस थीटा इक्वल टू सर तपाईले 3 स्क्वायर छोड्नुभयो। 3 स्क्वायर भनेको यहाँ 25 गरिदिउँ न ल, प्लस 9 ओके, छोड्न पाइँदैन है, गुड जान्छ। यहाँ 9 छ भयो। कस थीटा इक्वल टू कति हुने भयो 37 माइनस
16 माइनस 9 हुने भयो और 24 यहाँ 24 पनि छुट्यो 24 cos थीटा इक्वल टु कति भयो ल भन्नु त 10 हो कि 10 हो कि कति हो ल घटाउनुस् त घटाउनु 37 माइनस 25 12 12 हो ओ सर हो ल है बोलौँ है नबोलिकन त के हुँदैन त 12 अब cos थीटा भनेको कति आयो त cos थीटा इक्वल टु 12/24 यसले यसलाई डिभाइड 2 टाइम्स cos थीटा इक्वल टु 1/2 cos थीटा इक्वल टु कति हुँदो रहेछ cos कति हो 1/2 भनेको 60 cos 60 हो नि भ्यालु त कन्ट छ होला नि के छैन cos थीटा इक्वल cos 60 डिग्री और थीटा इक्वल कति भयो 60 डिग्री यही क्वेसन भोलि एंगल के रे भेक्टर ए एन्ड सी भन्यो भने ए र सी लाई सँगै राख्ने अनि उता गर्ने ल अब तपाईले एउटा अहिले गर्नु है त यो भएको थियो कि थिएन ल therefore angle between A and C angle between the vector A and vector B is 60 degree ऐसा लेख्दिनु है अब तपाईले एंगल बिट्विन द ए र सी निकालेर प्र्याक्टिस गर्नुस् बी र सी निकालेर प्र्याक्टिस गर्नुस् हैन अनि तीनटै निकाल्दाखेरि 360 डिग्री हुन्छ के 360 हुन्छ 180 हुन्छ भन्नु त 180 हुन्छ भनेर पढाइ हैन ट्रायंगलको यसमा भएको भएन ल अब एउटा मलाई लाग्छ सेट बुकमा भएको सबै क्वेशनहरु कभर भयो जस्तो लाग्छ अब तपाईहरुले प्र्याक्टिस गर्दाखेरि चाहिँ गर्नु पर्यो है अरु क्वेशनहरु त्यस्तो गाह्रो लाग्ने खालको क्वेशनहरु केही छैन जस्तो लाग्छ भेक्टरलाई अलि ग्राह्यताका साथ पढ्नु होला आजबाट मैले भेक्टर पढाउँदिन पनि भरेबाट अर्कै युनिट पढाउँछु ल अब एउटा क्वेशन यो इम्पोर्टेन्ट क्वेशन पनि हो इफ म्याग्निट्युड अफ x भेक्टर प्लस y भेक्टर इक्वल टु magnitude of x vector minus y vector then so vector x vector and y vectors are perpendicular ल सुन्नु यो नै सजिलो छ यो नजानेर बिगारेका छौं हामीले अब हेरौं गिवन इसको सोलुसनमा ल गिवनमा के छ भन्दा x भेक्टर प्लस y भेक्टर को मैग्निट्युड इक्वल टु x भेक्टर माइनस y भेक्टर को मैग्निट्युड त्यसैले के हुन्छ भन्दा स्क्वायरिङ अन बोथ साइड यसैले स्क्वायरिङ गर्यो भने both side
यसलाई स्क्वायरिङ गर्यो भने के हुन्छ x भेक्टर प्लस y भेक्टरको म्याग्निट्युड डिभाइड गर्छ किन यस्तो हुन्छ होला मैले अस्ति नै पढाएको थिएँ याद छ कि छैन भेक्टर a को स्क्वायर भन्नु म्याग्निट्युड अफ भेक्टर a को स्क्वायर भन्नु र a स्क्वायर भन्नु पुरा एउटै हो ठीक छ नि के अरे भेक्टर a को स्क्वायर म्याग्निट्युड अफ भेक्टर a को स्क्वायर र a स्क्वायर भन्नु पुरा एउटै हो त्यसो भने यो म्याग्निट्युड रिमुभ भनेर x भेक्टर प्लस y भेक्टरको स्क्वायर इक्वल टु के लेख्न पाइयो x भेक्टर माइनस y भेक्टर को होल स्क्वायर त्यसो भने यसलाई खोल्दिउँ त ल अब एक्सपान्सन गर्दिउँ यसको के हुन्छ लु भन्नु त x भेक्टर को स्क्वायर भनेको x भेक्टर को स्क्वायर माइनस 2a प्लस 2ab प्लस b भेक्टर को स्क्वायर इक्वल टू x भेक्टर को स्क्वायर माइनस 2ab प्लस b भेक्टर को होल स्क्वायर ल यो भनेको x स्क्वायर भइहाल्यो यो जस्ता जस्तै 2x भेक्टर इन्टु y भेक्टर प्लस यो y स्क्वायर भइहाल्यो यसलाई यतै ल्याइदिउँ यता ल्याउँदाखेरि माइनस x स्क्वायर यो माइनस यता आयो भने प्लस 2x भेक्टर इन्टु y भेक्टर अनि त्यसपछि प्लस को ठाउँमा यो माइनस y स्क्वायर हुन्छ इक्वल टु 0 भयो अब x स्क्वायर र x स्क्वायर कट्टा y स्क्वायर र y स्क्वायर कट्टा घट्यो भने हामीसँग 4x स्क्वायर भयो के भयो भन्दा 4x भेक्टर इन्टु y भेक्टर इक्वल टु 0 भयो और x भेक्टर इन्टु y भेक्टर इक्वल टु 0/4 भयो और x भेक्टर इन्टु y भेक्टर इक्वल टु 0 ए अब कति रहेछ ल भन्नु त एंगल बिट्विन द देम भन्नु त 90 डिग्री अब सो दैट भनेपछि त यो 90 डिग्री रहेछ नि त ल we claim that vector x is perpendicular to vector y proved अथवा भेक्टर y परपेंडिकुलर टु भेक्टर x लेखे पनि हुन्छ केही फरक छैन यस्तो खालको एक्जाममा सोध्न सक्छ है आउन सक्छ यो एउटा पनि अलिकति फोर्स गरेर तपाईलाई भने ल अब लास्ट क्वेशन एउटा गराउँछु त्यसपछि छोडे भयो भयो कि भएन यसो रिभ्यू गराएको मात्र हो त्यसपछि if vector A and vector B are two unit vectors unit length LENGTS length then so sin theta by 2 equal to 1/2 A minus B vector A minus vector B अब
यसलाई कसरी गर्न सकिन्छ ल भन्नु त तपाईको लोजिक भन्नु त ल भन्नु त यहाँ के छ भने गिभनमा के छ भने पहिलो कुरा गिभनमा भेक्टर A and vector B are two vectors of unit length are two vectors of unit length LENGTS length युनिट लेन्थ भनेको भेक्टर A को म्याग्निट्युड लेन्थ भनेको म्याग्निट्युड हो यसको पनि 1 हुन्छ र अर्को भेक्टर B को पनि म्याग्निट्युड के हुन्छ 1 नै हुन्छ युनिट लेन्थ भनेको दुवैको म्याग्निट्युड के हुन्छ 1 हुन्छ त्यसो भने अब हामीलाई यसको यहाँ यो साइडको लिने भनेर मैले अस्ति नै भनेको थिएँ याद छ कि छैन यो साइडको लिने यो साइडको यहाँ जे दिन्छ त्यसलाई लिदिनु नाउ टेकिङ भेक्टर A माइनस भेक्टर B इक्वल टु के लेख्न पाइयो भेक्टर A माइनस भेक्टर B को होल स्क्वायर हुन्छ पढायो नि मैले यो भेक्टर A को मैग्निट्यूड को स्क्वायर इक्वल टू के लेख्न पाइन्छ रे भेक्टर A को स्क्वायर लेख्न पाइन्छ हेर्नु त यतिलाई A भेक्टर मानियो भने यसको मैग्निट्यूड को स्क्वायर इक्वल टू के लेख्न पाइयो यसको भेक्टर को स्क्वायर लेख्न पाइयो कि पाइएन यो सेम हुन्छ नि त भरे ल इक्वल टू A स्क्वायर हुन्छ यो दुईटैको रिजल्ट चाहिँ के आउँछ A स्क्वायर आउँछ भने हामीले पढाएको छ यो बराबर यो हुन्छ यो बराबर यो हुन्छ भने यो दुईटा पनि बराबर हुन्छ भने पढाएको छ यो हाम्रो रिजनको रूपमा हामीले लेख्यौं त्यसो भने अब यसलाई स्क्वायरिङ यसलाई खोल्दिने अब यसलाई त यतिकै छोड्दियौ अहिले के हुने भयो भन्दा यो चाहिँ टेक गरेको हामीले याद गर्नु पर्यो है लेट गरेको टेक गरेका कुराहरु चाहिँ याद गर्नुपर्छ अब त्यसैले यसलाई खोल्दिँदाखेरि के हुन्छ ल भन्नु त यसलाई जस्ता जस्तै राख्दियौ हामीले यो चाहिँ A नै A - B नै हामीलाई प्रुफमा चाहिएको छ त्यही भएर यसलाई नचलाऊ प्रुफमा चाहिएको कुरालाई नचलाऊ है स्क्वायर इक्वल टु यो भनेको भेक्टर A को स्क्वायर माइनस 2 भेक्टर A इन्टु भेक्टर B प्लस B स्क्वायर यहाँसम्म गर्नु त यहाँसम्म गर्नु त तपाईहरुले
यो कसरी गरेको थियो याद छ? भयो भएन यहाँसम्म? ल त्यसो भने म्याग्निट्युड अफ भेक्टर ए डट भेक्टर बी इक्वल टु यहाँ हेर्नु त यो ए स्क्वायर भनेको ठाउँमा म्याग्निट्युड 1 को स्क्वायर गर्न पाइयो, बी स्क्वायर भनेको ठाउँमा पनि 1 को स्क्वायर गर्न पाइयो, तर भेक्टर ए डट भेक्टर बी को ठाउँमा त केही लेख्न पाइएन। अब यसको ठाउँमा ए स्क्वायरलाई मैले लेख्थेँ म्याग्निट्युड अफ भेक्टर ए को स्क्वायर प्लस भेक्टर ए इन्टु भेक्टर बी 2 पनि छ, अनि बी स्क्वायर भनेको ठाउँमा म्याग्निट्युड अफ भेक्टर बी को स्क्वायर। किन रिजन भन्दा ए स्क्वायर इक्वल टु म्याग्निट्युड अफ भेक्टर ए को पनि स्क्वायर हुन्छ, बी स्क्वायर इक्वल टु भेक्टर म्याग्निट्युड अफ भेक्टर बी को पनि स्क्वायर हुन्छ, यसको पनि स्क्वायर हुन्छ। त्यसो भने अब यसलाई यतिकै छोड्दियौँ, म्याग्निट्युड अफ भेक्टर ए माइनस भेक्टर बी इक्वल टु यो भनेको यसको म्याग्निट्युड 1 को स्क्वायर 1 प्लस 2 इन्टु भेक्टर ए डट भेक्टर बी प्लस यो पनि 1 और भेक्टर ए माइनस भेक्टर बी इक्वल टु 1 प्लस 1 ले 2 प्लस 2 इन्टु एबी भेक्टर इक्वल टु एबी भेक्टर को डट प्रोडक्ट इक्वल टु के हुन्छ अरे म्याग्निट्युड अफ भेक्टर ए म्याग्निट्युड अफ भेक्टर बी इन्टु कस थीटा हो। त्यसो भने यो भनेको ठाउँ के लेख्न पायो म्याग्निट्युड अफ भेक्टर ए इन्टु म्याग्निट्युड अफ भेक्टर बी इन्टु कस थीटा लेख्न पाइयो। यो 1 र यो 1 ले यहाँ 2 भयो। त्यसो भने और म्याग्निट्युड अफ भेक्टर ए माइनस भेक्टर बी इक्वल टु 2 कमन लिदियौँ भने के हुन्छ 2 अहिले कमन नलिदिकन गरौँ न। ओके 2 प्लस 2 इन्टु यो भनेको नि 1 यो भनेको पनि 1 किनकि दुईटा भेक्टर युनिट लेन्थको छ और भेक्टर ए माइनस भेक्टर बी इक्वल टु 2 प्लस 2 कमन लिदियो भने के हुन्छ 1 प्लस कस थीटा। त्यसो भने और भेक्टर ए माइनस भेक्टर बी म्याग्निट्युड इक्वल टु 2। अब हामीले प्रुफ गर्ने साइनमा छ हैन के होइन प्रुफ गर्ने केमा छ साइन थीटा बाई 2 को फर्ममा छ। त्यसैले कस थीटा को साइन वाला फर्मुला भन्नुस् त के हो कस थीटा को साइन वाला फर्मुला कस थीटा को साइन वाला फर्मुला भन्नुस् त रिजाल्टो बोला त के हो फर्मुला कस थीटा को 1 minus 2 sin square theta by 2. ओ गुड 1 minus 2 sin square थीटा बाई 2 त्यही भ्यालु राख्ने ल यहाँ 1 plus 1 minus 2 sin square थीटा बाई 2। त्यसो भने यसको अब एक काम गर्नुस् त 1 र 1 ले 2 भइहाल्यो माइनस 2 sin square थीटा बाई 2 फेरि भित्रबाट 2 कमन लिदियो भने के हुन्छ 2 इन्टु भित्रबाट 2 कमन लिदियो भने 1 माइनस sin square थीटा बाई 2 हो। यहाँ कहाँनिर मिस्टेक गरेर आयो थाहा छ यहाँ माथि नै मिस्टेक गरेर आयो नि त के मिस्टेक गरेर आयो भने नि यहाँ माइनसको खोलेको थियो अगाडि पनि माइनस प्लस राखेर आयो क्या यहाँ माइनसै छ ठिक छ यहाँ आएर माइनस राख्नु पनि यहाँ माइनस हुन्छ है
यहाँ माइनस हुन्छ, अनि यहाँ पनि माइनस हुन्छ। यहाँ माइनसले खोलिदिनु पर्यो। अब माइनसले खोल्दाखेरि यहाँ कोस्ट राख्थ्यौँ, त्यसपछि क्वेसन तपाईँहरूको ध्यान छैन है साथी हो, अगाडि माइनस छ पछाडि प्लस राखेर गरिरहेको छु मैले। ल हेर्नुहोस् त 2 ले के हुने भयो 1 माइनस 1 प्लस 2 साइन स्क्वायर थीटा बाई 2, माइनस 1 र प्लस 1 कट्टा भयो 2 इन्टु 2 साइन स्क्वायर थीटा बाई 2। यहाँ होल स्क्वायर थियो, यहाँ सबैको होल स्क्वायर थियो यहाँ होइन, यो छुट्छ यस्तो याद गर्ने, सबैको होल स्क्वायर थियो। अब होल स्क्वायर भएपछि रुट हालिदिने, वेक्टर ए माइनस वेक्टर बी को होल स्क्वायर और वेक्टर ए माइनस वेक्टर बी को होल स्क्वायर और वेक्टर ए माइनस वेक्टर बी को इक्वल टू यता रुट हालिदियो भने 4 साइन स्क्वायर थीटा बाई 2। अब चाहिँ अब के भयो भने नि वेक्टर ए डट वेक्टर ए माइनस वेक्टर बी को मैग्निट्यूड इक्वल टू यहाँ 2 आयो बाहिर, यहाँ साइन थीटा बाई 2 आयो। प्रुभ गर्नुपर्ने के छ अरे, अब साइन थीटा बाई 2 लाई अगाडि राखिदिने, यो 2 लाई यता डिभाइडमा लगिदिने 1/2 वेक्टर ए माइनस वेक्टर बी प्रुभड। अलिकति थोरै सोच्नुपर्ने छ, हेरौँ है। ल तपाईँलाई मैले कसवालाको तपाईँलाई होमवर्क छोडेँ है, कसवालाको होमवर्क छोडेँ, ठिक छ। कसवाला फर्मुलाको होमवर्क छोडेँ। अब बाँकी तपाईहरुले प्र्याक्टिस गर्नुपर्ने कुरा धेरै छ। सेट बुकमा भएका क्वेशन मध्येबाट मैले लाग्छ मैले सबै कभर गरेको छु। अब तपाईहरुले प्र्याक्टिस गर्दाखेरि आएन भने काहीँ मिस्टेक भयो भने त्यो सम्झिनु होला। टाइम छ अझै पढ्ने मजाले। कोर्स ठ्याक्कै चैतको एक दिन भेट्यो, कोर्स कभर भएको छ। अब प्र्याक्टिस गर्नका लागि तपाईहरुसँग 5-6 दिन यति गरे मैले।